इस कार्यक्रम का आदरणीय सभापति नेपाली कांग्रेस 1 नंबर क्षेत्रीय सभापति तथा संविधान सभा का सदस्य तीर्थ लामाज्यू, नेपाली कांग्रेस जिल्ला कार्य समिति का उपसभापति, सचिव, पदाधिकारी, सदस्य साथीहरू, नेपाली कांग्रेस का अग्रज नेता इन्द्रमणि दाई लगायत सम्पूर्ण शीर्ष साथीहरू, संविधान सभा का पूर्व सदस्यज्यूहरू, गाउँपालिका रोशी तिमालका अध्यक्षज्यू लगायत सम्पूर्ण जननिर्वाचित साथीहरू, नमोबुद्ध नगरपालिका, पनौती नगरपालिका, धुलिखेल नगरपालिका, रोशी, तिमाल, कोशीपारी, डाँडापारी क्षेत्रका सबै पार्टीका साथीहरू, भातृ शुभेच्छुक संस्थाका साथीहरू, निर्वाचित वडा अध्यक्षज्यू, सदस्यज्यूहरू, यहाँ उपस्थित आमा, बुबा, दिदी, बहिनी तथा दाजुभाइहरू, पत्रकार मित्रहरू, सबैलाई जय नेपालको न्यानो अभिवादन छ। जय नेपाल। खै सबैले भन्नु न, जय नेपाल। आज हामीहरू नेपाली कांग्रेसले देशभर 165 नै निर्वाचन क्षेत्रमा विरोध र्याली र कोण सभाको आयोजना गरिरहेको छ। यो केका लागि भने नेपाली कांग्रेसले प्राप्त जनआन्दोलनबाट प्राप्त उपलब्धि, जनताद्वारा लेखिएको संविधान र जनताद्वारै निर्माण गरिएको संसद, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रधानमन्त्रीले संसद भङ्ग गर्नुभयो, संसद विघटन गर्नुभयो। यो अलोकतान्त्रिक, असंवैधानिक, स्वेच्छाचारी, निरङ्कुश, अधिनायकवादी चेतना र सोचबाट जुन वर्तमान परिस्थिति निर्माण भएको छ, यो ओली सरकारको यो निर्णयको खिलाफमा आज नेपाली कांग्रेस सडकमा आएको छ। लोकतन्त्रको आत्मा, प्रजातन्त्रको आत्मा भनेको संविधान हो। प्रजातन्त्रको, लोकतन्त्रको जग भनेको संसद हो। आज यो दुवै ठाउँमा नेकपाले सरकार निर्माण गरेदेखि निरन्तर रूपमा प्रहार गर्दै आयो र आज संसद भङ्ग गरेर यो संविधानको अन्तिम चिरहरण गरेको छ। अहिले झट्ट हेर्दा नेकपाको सरकार र त्यसका प्रधानमन्त्री केपी ओलीजी, उहाँले नै यो संविधानलाई निरन्तर रूपमा प्रहार गर्दै आउनुभयो र अहिलेको अवस्था आइपुग्यो भनेर हामीहरू भन्ने गर्दछौँ। संविधानको चिरहरण गर्ने काम, संविधानलाई निरन्तर रूपमा कुल्चने काम, संविधानलाई निरन्तर रूपमा त्याग्ने काममा ओली मात्र रहेनन्। म तपाईहरुको बीचमा केही कुराहरू राखेर स्मरण गर्न चाहन्छु। सिङ्गो नेकपा नै, सिङ्गो कम्युनिस्ट पार्टी नै यो संविधानको खिलाफ पर्यो। प्रारम्भमा केपी ओली एउटा दलको नेता नहुँदै प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो। नेपालको संविधानमा एउटा दलको सभामुख र ठिक अर्को दलको उपसभामुख राख्ने प्रावधान हुँदा 3 वर्षसम्म निरन्तर रूपमा उपसभामुखलाई एउटै दलमा सीमित राख्ने र अर्को दलको नराख्ने गरेर संविधान मिच्ने काम गर्नुभयो। त्यो क्रममा
प्रधानमन्त्रीको मात्रै हात रहेन, सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको नै संलग्नता रह्यो। पार्टीगत रूपमा लाभ र हानिलाई हेरेर सभामुख र उपसभामुख चयन गर्ने काम भयो। सरकार बन्यो। सरकार बनेको केही दिनमा अर्थमन्त्रीजीले श्वेत पत्र जारी गर्नुभयो। त्यो श्वेत पत्रमा नेपाली कांग्रेसको सरकारले गरेका विकास निर्माणका काम र आर्थिक सूचाङ्कहरूलाई तोडमोड गरेर प्रस्तुत गर्नुभयो। त्यो क्रममा पनि सिङ्गो नेकपाको समर्थन रह्यो। नेपाली कांग्रेसको सरकारले प्रारम्भ गरेको विकास निर्माणका योजनाहरू, पञ्चवर्षीय योजनाहरू, राष्ट्रको हितमा राखिएका योजनाहरूलाई हटाइयो र बजेट एउटा दलको मात्र सम्पत्तिको रूपमा राष्ट्रिय ढुकुटीलाई दुरुपयोग गरियो। यो क्रममा पनि सिङ्गो नेकपा पार्टीको समर्थन रह्यो। यति मात्र होइन, सरकारले जे निर्णय गर्छ नेकपा पार्टीले त्यसलाई समर्थन गर्न थाल्यो। म तपाईलाई स्मरण गराउन चाहन्छु, निर्वाचनको समयमा काभ्रे जिल्लामा 3 नम्बर प्रदेशको राजधानी राख्ने प्रदेशको घोषणा पत्रमा लेखियो। प्रदेशको सरकारले निर्णय गर्यो हेटौडा राजधानीलाई यथावत गर्ने भनेर। त्यो क्रममा पनि नेकपा पार्टीको सिङ्गो समर्थन रह्यो। त्यसैले संविधानलाई उल्लङ्घन गर्ने चरणमा नेकपाको सरकार र पार्टी दुवै सँगसँगै संलग्न भएकोले यो नेपाल कम्युनिस्ट पार्टी र यसको सरकार यो संविधान प्रति प्रतिबद्ध छैन। यो संविधानलाई उनले अक्षरशः पालन गर्ने होइन। नेकपाले यसलाई कमजोर गर्ने र संविधानलाई मिच्ने काम गरेको छ। यसमा त के प्रश्न हुन्छ भने नेकपा सिङ्गो पार्टी अधिनायकवादको बाटोमा हिँडेको छ। नेकपा सिङ्गो पार्टी अलोकतान्त्रिक बाटोमा हिँडेको छ र पार्टीलाई हित हुने चरणसम्म सरकारले गरेका गल्तीहरूलाई पार्टीले सघाएको छ। त्यसले गर्दा आज हामी भन्न सक्छौँ कि यो सरकार मात्र संविधान उल्लङ्घनको दोषी होइन, नेपाल कम्युनिस्ट पार्टी पनि संविधान उल्लङ्घनको दोषी हो। आज हामी जुन ठाउँमा आइपुगेका छौँ, आज हामी संविधानको पूर्ण उल्लङ्घन गरेर संसदलाई भङ्ग गरेको ठाउँमा हामी आइपुग्दा के कारणले संसदको विघटन भयो नेपाली जनताले बुझ्न आवश्यक छ। नेपालको वर्तमान संविधानमा जननिर्वाचित सरकार जसले सरकार गठन गर्न सक्छ भनेपछि संसदको अन्त्य गर्न सक्दैन प्रधानमन्त्रीले। अहिलेको संविधानमा 2047 सालको संविधानमा प्रधानमन्त्रीले संसद भङ्ग गर्न सक्थ्यो, संसदको विघटन गर्न सक्दथ्यो। तर अहिलेको संविधानमा त्यो प्रावधान छैन। किन छैन भने नेपालमा सरकारको स्थायित्व दिन सकिएन। सरकारको स्थिर सरकार नहुँदा मुलुकलाई समृद्ध बनाउने काममा सहयोग पुग्न सकेन। सरकार अस्थिर भयो, जसले गर्दा मुलुकको राजनीतिक स्थायित्व पनि हुन सकेन। मुलुक समृद्धिको बाटोमा
विकास निर्माणको बाटोमा पनि जान सकेन भन्ने भावनाका साथ सरकार बनेको 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने, एकचोटि अविश्वासको प्रस्ताव राखिसकेपछि अर्को 1 वर्षसम्म फेरि अविश्वासको प्रस्ताव राख्न नपाउने र जुन संसदबाट सरकार बन्न सक्दैन त्यो संसदलाई भङ्ग गर्न सक्ने प्रधानमन्त्रीले जब सरकार बनिसकेपछि संसद भङ्ग गर्न नपाउने प्रावधान वर्तमान संविधानमा लेखिएको छ। त्यो संविधान निर्माणका बखत त्यो संविधानमा हस्ताक्षर गर्ने नेपाली कांग्रेसका हाम्रा साथीहरू यही मञ्चमा हुनुहुन्छ, जसले सभाध्यक्ष गर्नुभएको छ तीर्थ लामा, उहाँले सही गर्नुभएको छ। यो संविधान लेख्ने चरणको बहसमा हाम्रा संविधान सभाका सदस्य हर्षजित दाइ यो बहसमा हुनुहुन्छ, ललिता टिङ्ग्रिङजी यो बहसमा हुनुहुन्छ। आज त्यसरी बनेको संविधानलाई केपी ओलीको सरकारले अपदस्थ गरेको छ, असंवैधानिक काम गरेको छ। संविधानमा नलेखिएको कुरालाई संविधान सम्मत भनिएको छ। हामी यसको घोर निन्दा गर्न चाहन्छौँ, हामी यसको भत्सना गर्न चाहन्छौँ र यो गलत कामको भण्डारफोर गर्न चाहन्छौँ। हामी यो मुद्दा लिएर हामी निरन्तर जनताको घर दैलोमा जान चाहन्छौँ। करोडौं सडकमा जनता उठेर बनाएको संविधान आज नेकपाले च्यात्ने काम गरेको छ, त्यो पनि के बहानामा? संविधान कुन अवस्थामा? संविधानलाई कुल्चिने काम भएको छ भने कुनै राष्ट्रिय स्वार्थमा होइन, जनताको स्वार्थमा होइन। यत्रो संसारभर मानव सभ्यता कोरोनाको कारणले अत्यन्तै प्रताडित भयो, त्रासदिपूर्ण अवस्थामा बस्यो। संसारका सरकारले आफ्नो क्षमता अनुसार, आफ्नो औकात अनुसार कोरोना पीडित जनतालाई, गरिबलाई, किसानलाई, मजदुरलाई, श्रमजीवी मजदुरलाई राहत प्रदान गर्यो। नेपालको सरकारले त्यो कुनै काम गर्न सकेन। त्यो जनतालाई तिमीले राहत दिन सकेनौ भन्ने बारेमा यो बहस भएको, विवाद भएको होइन। नेपालमा विकास निर्माणको काम द्रुत गतिले हुनु पर्यो भनेर यो छलफल र बहस भएको होइन। बहस र विवाद के नाममा भएको छ भने पदको बाँडफाँडको न्युमा। केपी ओलीजी, तिमीलाई प्रधानमन्त्री पद पनि भयो, तिमीलाई पार्टीको अध्यक्ष पनि भयो, 2टा पद भयो। त्यो 2टा पद तिमीले लिन पाउँदैनौ। 5 वर्षको म्यान्डेट नेपाल कम्युनिस्ट पार्टीले लिएकोमा आधी समय तिमी भाग खाऊ, 2.5 वर्ष, अनि 2.5 वर्ष म प्रचण्डलाई देऊ। हुन्छ कबलियतनामा भयो, त्यो कार्यान्वयनमा आएन। त्यसैले प्रधानमन्त्री केपी ओली बसिरहने कि प्रचण्ड हुने बहानामा झगडा सुरु भयो। पार्टीको अध्यक्ष केपी ओली भइरहने कि प्रचण्डजी भइरहने कि माधव कुमार नेपाललाई पनि चाहिने, यो नाममा झगडा सुरु भयो। मात्रै प्रधानमन्त्री र पार्टी सभापति, पार्टी अध्यक्षको पद कसले लिने नाउँमा झगडा गरेर, व्यक्तिगत स्वार्थको झगडा गरेर, पदको स्वार्थको झगडा गरेर आज नेपाली जनताको त्यो सपना माथि हठात प्रहार भएको छ। नेपाली जनता आज पनि कृषि क्षेत्रमा लाग्ने किसानहरूले आज पनि बल प्राप्त गर्न सकेको छैन, बिउ प्राप्त गर्न सकेको छैन। महँगी आकाशिएको छ, भ्रष्टाचार चरम चुलीमा पुगेको छ। त्यो बहानामा यो झगडा विवाद भएको होइन, झगडा मात्र पदको लागि झगडा भएको हो। त्यसैले
त्यो नेकपाको झगडा, त्यो नेकपाका नेताहरूको झगडाले आज मुलुकमा स्थापित संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान त्यसलाई च्यात्ने काम भएको छ। आज नेपाली जनताको रगत पसिनाबाट स्थापित व्यवस्थालाई कमजोर पार्ने काम भएको छ। यो व्यवस्थाको जग भनेको संसद हो, यो व्यवस्थाको प्राण भनेको संविधान हो। आज यो दुवै ठाउँमा प्रहार भएको छ। त्यसैले यो प्रहारबाट संवैधानिक विचलन आएको छ, अलोकतान्त्रिक काम भएको छ, स्वेच्छाचारी काम भएको छ, निरङ्कुश काम भएको छ, जनताको भावनामा चोट पुग्ने काम भएको छ र व्यक्तिगत झगडाले, पदको झगडाले आज मुलुक अनिश्चितता र अस्थिरताको दबावमा उभिएको छ। त्यसैले यसको सम्पूर्ण जिम्मा नेपाल कम्युनिस्ट पार्टी र त्यसको सरकार केपी ओलीले लिनुपर्छ भन्ने कुरा हामी जाहेर गर्नका लागि आज यो विरोध र्यालीमा उपस्थित भएका छौँ। यो संविधान मिच्ने काम, यसो हेर्दा संवैधानिक रिक्तता ल्याउने काम मात्रै भएको छैन, यसले राजनीतिक रूपमा समस्या पनि ल्याएको छ। संविधानको रिक्तताको सँगै राजनीतिक संस्था संसदको भङ्ग भएको छ। जुन संसदमा नेकपाको स्पष्ट बहुमत छ, आज त्यो नेपालको सबैभन्दा ठुलो जनताको मतबाट सबैभन्दा ठुलो भएको पार्टी आज दुईतिरमा, दुई भागमा विभक्त भएको छ। अझै पार्टी टुटिसकेको छ भनेर म भन्न चाहन्न। दुईतिरमा विभक्त भएको छ। त्यो दुईतिरमा विभक्त हुँदा नेपाल कम्युनिस्ट पार्टी आज मुलुकको ठुलो पार्टी रहेन, त्यो पार्टी विच्छेद भएको छ। संसदको प्रतिपक्षी दल नेपाली कांग्रेस, जो जनताको अभिमतमा नेकपा भन्दा धेरै कम छैन, हामीले पनि 37 लाख मत ल्याएका हौं, तर संसद संख्या हाम्रो अत्यन्तै न्यून भयो। संख्यात्मक हिसाबले नेपाली कांग्रेसको भूमिका थिएन, तर आज यो असंवैधानिक कदमले राजनीतिक घटना लिएको छ। नेपाली कांग्रेस पार्टी आज यो पार्टीको सबैभन्दा ठुलो भूमिका भएको छ। त्यति मात्र भएको छैन, आज संसदवादी दलहरू अनिश्चितताको भुमरीमा छन्। लोकतन्त्रमाथि उग्र वामपन्थी र उग्र दक्षिणपन्थीहरू यही मौकामा प्रतिगमनको बाटो लग्न सकिन्छ कि यो मुलुकलाई भनेर दुष्प्रयास, धृष्टता गर्न थालेका छन्। यो गराउने काममा नेपाल कम्युनिस्ट पार्टी र केपी ओली दुवै जिम्मेवार छन्। हामी यही मञ्चमा उभिएर भन्न चाहन्छौँ, काभ्रेको यो क्षेत्र नम्बर 1 को विशाल र्याली मार्फत, विशाल जनसभा मार्फत हामी सन्देश दिन चाहन्छौँ। हामीले नेपाली जनताको रगत पसिनाबाट प्राप्त भएका यो उपलब्धिहरूलाई हामी गुम्न दिने छैनौँ र हाम्रो यो व्यवस्थाप्रतिको, यो संविधानप्रतिको पुनः प्रतिबद्धता जाहेर गर्दै हामी चाँडोभन्दा चाँडो अदालतले निर्णय गरोस्। अदालतले संसद पुनर्स्थापनाको निर्णय गर्छ। नेपाली कांग्रेस पार्टी संसदको, सर्वोच्च अदालतको, न्यायालयको सर्वोच्चताको सम्मान गर्न चाहन्छ। होइन, त्यो निर्णयलाई हामीले पर्खिँदै रहँदा त्यसको जुनसुकै पक्षमा निर्णय आए पनि नेपाली कांग्रेस पार्टी यसको मूल बेस जरो, यसको जग संसदलाई चाहे अदालतको माध्यमले होस्, चाहे निर्वाचनको माध्यमले किन नहोस्,
चाहन्छु नेपाली कांग्रेस पार्टी जनताको सर्वोच्चतालाई सम्मान गर्न चाहन्छ। जनताको सर्वोच्चता भनेको त्यो निर्वाचन हो। नेकपा सरकारले कम्युनिस्ट सरकारले कम्युनिस्टहरूलाई दिएको मतको अपमूल्यन गरेको छ। हामीलाई विश्वास छ यो परिघटना नेपाली जनताले देखिरहनु भएको छ। यहाँका किसानले देख्नु भएको छ, मजदुरले देख्नु भएको छ, शिक्षकले देख्नु भएको छ, सबै जाति धर्म लिङ्ग र सम्प्रदायले देख्नु भएको छ, आमा दिदी बहिनीहरूले देख्नु भएको छ, गरिबले देख्नु भएको छ, व्यापारीले देख्नु भएको छ, उद्योगपतिले देख्नु भएको छ, कोरोनाको कहरमा औषधि नपाएको, अस्पताल देख्न नपाएको जनताले देख्नु भएको छ। काठमाडौँबाट हिँडेर मेची जानुपर्ने, पैदल हिँड्नुपर्ने बच्चा बोकेर ती आमा दिदी बहिनीले देख्नु भएको छ। काठमाडौँबाट कैलाली र कञ्चनपुर खाली खुट्टा हिँड्ने नेपाली जनताले देख्नु भएको छ। अब यो देखाइबाट नेपालमा फेरि अब कम्युनिस्टको सरकार कहिल्यै आउने छैन, सधैँका लागि अन्त्य हुनेछ। त्यसैले यो मेसेज दिनका लागि आज नेपाली कांग्रेसको सरकार, नेपाली कांग्रेस पार्टी यो सरकारको खिलाफमा र कम्युनिस्ट पार्टीको ज्यादारीको खिलाफमा निर्वाचन क्षेत्रमुखी कार्यक्रम राखेको छ। तपाईँ साथीहरूलाई हाम्रो अनुरोध छ, अगुवा साथीहरू आज सडकमा आउनु भएको छ। म यो क्षेत्रको क्षेत्रीय समिति मान्य तीर्थ लामाको क्षेत्रीय समितिलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो जम्मा जम्मी 48 घण्टाको सूचनाको भरमा हजार मानिस यति विकट क्षेत्रमा पनि सडकमा ल्याएर कांग्रेससँग अझै पनि ताकत छ, कांग्रेस लड्न सक्छ, कांग्रेस अझै पनि सुसंगठित छ भनेर जुन हैसियत देखाउनु भयो, म नेपाली कांग्रेस केन्द्रीय समितिको तर्फबाट यो क्षेत्रीय समितिलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आज छोटो सूचनाको भरमा पार्टीका सबै ठाउँका साथीहरू, अग्रज साथीहरू जो उपस्थित हुनुभयो, तपाईँ सबै साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले यो क्षेत्र संसदको पुनर्स्थापना भए पनि मैले अघि नै भने, तपाईँ बुझ्नु साथीहरू, अब नेपाली कांग्रेस पार्टी बेहुली बन्दैछ, सबैको आँखा लाग्ने बेहुली बन्दैछ। चुनाव भयो भने पनि नेपाली कांग्रेसलाई नेपाली जनताले स्पष्ट बहुमत दिनेछन् र नेपाली कांग्रेसले मात्रै यो मुलुकको स्थायित्व दिन सक्नेछ भनेर पुनर्पुष्टि हुनेछ। त्यसका लागि सबै गाउँ समिति, नगर समिति, वडा समिति, भातृ र शुभचिक संस्थाका साथीहरू टोल गएर अब यो सन्देश एकचोटि फेरि सबै क्षेत्रमा फैलाउनका लागि अनुरोध गर्दै म तपाईहरुको बीचबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। सबै साथीहरू जय नेपाल।